नमस्कार, यो एभेन्यूज एट बिजनेस हो। म चिरञ्जीवी भट्टराई। यस कार्यक्रममा हामीले नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति गर्छौँ। साथमा नेपालको आर्थिक पाटोमा उपलब्ध विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी र गहन विश्लेषण गर्छौँ। आजको कार्यक्रममा नेपालको पुँजी बजारमा भएका गतिविधिहरू, मुलुकमा हुन लागेको स्थानीय तहको चुनावका विषयमा दलहरूले तयार पारेका आर्थिक एजेन्डाहरूको विश्लेषण र एकजना अर्थविदसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। बुधबार विभिन्न आर्थिक खबरहरू र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहेका छन्। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। ज्योति विकास बैङ्कको 100% प्रतिशेयर बिहिबारबाट बिक्री खुल्ला भएको छ। बैङ्कले 100 रुपियाँ अङ्कित दरको 1,10,43,171 किता हक प्रतिशेयर निष्कासन गर्न लागेको हो। बैङ्कले हक प्रतिशेयर जारी गर्न हितपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। लगानीकर्ताले जेठ 31 गतेसम्म आवेदन दिन सक्नेछन्। सिद्धार्थ क्यापिटल लिमिटेड र ज्योति विकास बैङ्कको केन्द्रीय कार्यालय र शाखा कार्यालयहरूबाट आवेदन दिन सकिने बैङ्कले जनाएको छ। मञ्जुश्री फाइनेन्सले तेस्रो त्रैमासमा 3,65,00,000 रुपियाँ खुद मुनाफा कमाएको छ। 62,39,00,000 रुपियाँ चुक्ता पुँजी भएको फाइनेन्सले झगडा कोषमा 3,47,00,000 रुपियाँ राखेको छ। 3,25,64,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेको बैङ्कले 3,31,38,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। फाइनेन्सको प्रतिशेयर आमदानी 7,82 रुपियाँ, मूल्य आमदानीको अनुपात 24.30 गुणा, प्रतिशेयर नेटवर्थ 110 रुपियाँ 38 पैसा र तरलता अनुपात 20.92% रहेको छ। फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट बैङ्कले आफ्ना सेयरधनीलाई 50% प्रतिशेयर बिहिबारदेखि बिक्री खुल्ला गरेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,22,500 किता प्रतिशेयर निष्कासन गर्न लागेको हो। ग्लोबल आइएमई क्यापिटल तथा फर्स्ट माइक्रो फाइनेन्सका शाखा कार्यालयहरूबाट 33 गतेसम्म लगानीकर्ताले आवेदन दिन सक्नेछन्। बैङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। डिप्रोक्स लघुवित्त विकास बैङ्कले तेस्रो त्रैमासमा 20,85,00,000 रुपियाँ खुद मुनाफा कमाएको छ। 34,81,00,000 रुपियाँ चुक्ता पुँजी भएको बैङ्कले झगडा कोषमा 38,96,00,000 रुपियाँ छुट्याएको छ। 1,53,05,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेको बैङ्कले 5,06,77,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। बैङ्कको प्रतिशेयर आमदानी 59,90 रुपियाँ, मूल्य आमदानीको अनुपात 26.03 गुणा, प्रतिशेयर नेटवर्थ 211 रुपियाँ 91 पैसा र तरलता अनुपात 7.73 गुणा रहेको छ। सेन्चुरी कमर्सियल बैङ्कले तेस्रो त्रैमासमा 31,09,00,000 रुपियाँ खुद मुनाफा कमाएको छ। 3,68,90,00,000 रुपियाँ चुक्ता पुँजी भएको बैङ्कले झगडा कोषमा 93,28,00,000 रुपियाँ राखेको छ। 33,14,40,00,000 रुपियाँ निक्षेप सङ्कलन गरेको बैङ्कले 30,06,86,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। बैङ्कको प्रतिशेयर आमदानी 11,24 रुपियाँ, मूल्य आमदानीको अनुपात 34.08 गुणा, प्रतिशेयर नेटवर्थ 125.29 रुपियाँ र तरलता अनुपात 21.41% रहेको छ। साताको पाँचौँ दिन बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर छ। एक सातासम्म स्थिर रहेको सुनको मूल्यमा बिहिबार सामान्य रुपियाँले घटेको हो। मङ्गलबार प्रतितोला 53,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन तोलामा 200 रुपियाँले घटेर प्रतितोला 53,300 रुपियाँमा कारोबार भएको छ। चाँदी स्थिर रहँदै प्रतितोला 740 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले बिहिबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 45,695 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपियाँ 50 पैसा कायम गरेको छ। मुलुकमा हुन लागेको स्थानीय तहको निर्वाचनको प्रभाव सेयर बजारमा देखिएको छ। बिहिबार सेयर बजार परिसूचक सामान्य अङ्कले वृद्धि हुँदा कारोबार रकममा भने केही बढेको छ। एक रिपोर्ट। सेयर बजारमा पहिलो चरणको चुनाव अघिको अन्तिम कारोबार सकारात्मक संकेत सहित बन्द भएको छ। चुनाव लगत्तै जेठको पहिलो सातामा सरकार परिवर्तन हुने र उदारवादी दलका रूपमा परिचित नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने चर्चाका बीच नेप्से परिसूचक
बिहीबार 7.77 अङ्कको वृद्धि भएर बन्द भएको छ। बिहीबार कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको छ। 147 कम्पनीको 90,38,40,916 रुपियाँको 20,34,547 किता सेयर किनबेच भएको छ। बजारमा कारोबार भएका सबै समूहमा हरियाली छाएको छ। सबैभन्दा बढी बिमा समूहमा 45.46 अङ्कले, जलविद्युत समूहमा 19.2 अङ्कले बढेको छ। यिनै समूहमा पर्ने कम्पनीले सर्वाधिक कमाएका छन्। सर्वाधिक कमाउनेमा दिव्येश्वरी हाइड्रो पावर कम्पनी र रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताहरू रहेका छन्। यी दुवै कम्पनीको सेयर मूल्य करिब 10% बढेका छन्। त्यस्तै अन्य समूह 18.51 अङ्कले बढेको छ भने उत्पादन तथा प्रशोधन समूह 8.05 अङ्कले बढेको छ। होटल समूहमा 6.44 अङ्कको वृद्धि देखिएको छ। ब्याङ्किङ समूह 3.9 अङ्कले बढेको छ भने यही समूह अन्तर्गत पर्ने सनराइज ब्याङ्कको सर्वाधिक कारोबार भएको छ। ब्याङ्कको 7,48,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको हो। मुलुकमा यति बेला स्थानीय तहको निर्वाचन हुने भएको छ। स्थानीय तहको निर्वाचन हुँदै गर्दा राजनीतिक दलहरू त्यसमा लागि परेका छन् र राजनीतिक दलहरूले घोषणा पत्रमा आर्थिक एजेन्डाहरूलाई ल्याएको पाइन्छ र ती आर्थिक एजेन्डाहरू स्थानीय तहसँग कतिको सम्बद्ध छन् भन्ने विषयमा आज हामीले कुराकानी गर्न एकजना अर्थविद डाक्टर डिलीराज खनाललाई निम्ति आएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अनि तपाईँलाई? देशमा स्थानीय तहको निर्वाचन हुन लाग्यो 20 वर्षपछि। हजुर। र यति बेला पनि राजनीतिक दलहरूले जुन स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जुन घोषणा पत्रहरू जारी गरेका छन्, हजुर, ती घोषणा पत्रहरूमा आर्थिक एजेन्डाहरू त ल्याए, हजुर, तर ती आर्थिक एजेन्डाहरू यसभन्दा अगाडिका चुनावहरूमा जे जस्ता थिए त्यस्तै प्रकृतिको छ। के राजनीतिक दलहरूले आफ्नो आचरण अथवा प्रकृतिलाई परिवर्तन गर्न नसकेको अवस्था हो? त्यस्तो ठ्याक्कै होइन। यद्यपि कतिपय जस्तो विद्युतदेखि लिएर कतिपय चुनावी घोषणा पत्रका जुन किसिमका भन्नुहोस् न लक्ष्यहरू वा प्रतिबद्धताहरू जनताको बिचमा गरेका छन् ती चाहिँ विगतमा पनि गरेका हुन् भन्ने हिसाबले चाहिँ नि झ्याट्ट हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्छ। तर पनि मलाई के लाग्छ भने हाम्रो नयाँ संविधानले समृद्धिलाई केन्द्रभागमा राखेको त्यही मान्यतालाई त्यही समर्पण वा कमिटमेन्टमाथि टेकेर चाहिँ नि समृद्धिलाई नै फोकस गरेर र त्यो अर्थमा चाहिँ तपाईँको कतिपय क्षेत्रहरूमा प्राथमिकताका हिसाबले अनि त्यस्तै भने जस्तो केन्द्र र फेरि त्यो स्थानीय तहलाई चाहिँ जोड्ने हिसाबले अलिक फरक ढङ्गले र तुलनात्मक रूपमा विगतमा भन्दा अझ बढी तपाईँको अलि महत्त्वाकाङ्क्षी ढङ्गले घोषणापत्रहरू आएको चाहिँ देखिन्छ। तर राजनीतिक दलहरूलाई हेर्ने हो भने दल नयाँ भयो होलान् अथवा पुरानै पनि तिनै दलहरू होलान्, जुन मुख्य दलहरू छन् उनीहरूले जुन स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि पनि ठुला ठुला योजनाहरू देखाउने, त्यो कारणले गर्दाखेरि अझै पनि महत्त्वाकाङ्क्षी योजनाहरू मात्र दलहरूले बोलिरहेका छन्। चुनावमा आफ्नो पक्षमा नतिजा पार्नका लागि यस्ता योजनाहरू अघि सारे तर त्यसको लागि कुनै पनि कार्यान्वयनको लागि कुनै पनि योजनाहरू फेरि बनाएको देख्दैन नि त। अब पहिलो कुरा त के हो भन्नुहुन्छ भने समग्रतामा मुलुकलाई कसरी अगाडि बढाउने भन्ने हामी विगतमा भन्दै आएका हौँ। यो मुलुकमा चाहिँ नि एउटा लङ टर्म भिजन के हो, होइन, दूरदृष्टि के हो अथवा स्वप्न के हो र त्यसअनुसारको विकासको रणनीति के हो, त्यतातिर मुलुकको ध्यान गएन, राजनीतिक पार्टीहरूको ध्यान गएन भन्ने हामीले भनेका थियौँ। तर अहिले आएर के छ भने जस्तो कुनै कुनै पार्टीहरू जस्तो एमाले चाहिँ 25 वर्ष भिजनको कुरा गरेका छ अनि 10 वर्ष अनि 5 वर्ष कुरा गरेका छ भने नेपाली कङ्ग्रेसले 10 वर्षको कुरा गरेका छ र अब माओवादी केन्द्रको खासै चाहिने त्यस्तो छैन। अर्थात् मैले यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले समग्रतामा भन्दा बित्तिकै जस्तो बाटो मध्य अथवा हिमालमा अथवा चाहिँ नि मधेस तराईमा वा उत्तर दक्षिण बाटो भन्नु हो भने त्यो बाटोको एलाइनमेन्ट कहाँ कहाँबाट जान्छ मेजर रोड अनि तपाईँको प्रदेशमा अनि स्थानीय तहमा त्यसलाई कसरी एलाइन गर्ने, मैले एउटा मात्र उदाहरण दिएको भन्दा बित्तिकै त्यसको गहिरो अन्तरसम्बन्ध छ। अर्थात् केन्द्रीकृत ढङ्गले जुन किसिम अथवा केन्द्रमा बनाइने सामग्रिक योजना र अनि स्थानीय तहलाई कसरी त्यससँग जोडेर स्थानीय तहबाट विकास प्रक्रियालाई नयाँ ढङ्गले अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ
तपाईको त्यसको अन्तरसम्बन्ध हुन्छ त्यो हिसाबले हामीले चाहिँ हेर्नु पर्ने हुन्छ भन्ने मलाई लाग्छ तर सँगै तपाईले भने जस्तो कुरा के हो भन्दै त्यो र अनि स्थानीय तहलाई कसरी एकअर्कामा एकाकार वा परिपूरक बनाएर अगाडि लिएर जाने भन्नेमा कतिपय घोषणापत्रमा अलि सविस्तारै तर कतिपयमा चाहिँ कतै ग्यापै हो कि भन्या जस्तो ढङ्गले पनि आएको चाहिँ नि देखिन्छ तर राजनीतिक दलहरूले जुन घोषणा गरे जुन एजेन्डाहरू अहिले अगाडि सारेका छन् ती एजेन्डाहरू हेर्दाखेरि त कुनै एउटा रचनाकारले अथवा नाटककारले नाटक लेख्दै गर्दाखेरि जे पनि लेखिन्छ त्यस्तै तरिकाले राजनीतिक दलहरूले पनि चुनाव जित्नकै लागि जे पनि लेख्या होला है चुनाव जित्नको लागि भन्ने हुन्छ भन्ने मलाई लाग्दैन किनभने विगतमा हाम्रो एउटा तितो अनुभव के छ भने घोषणापत्रलाई रेफरेन्समा पनि राखेर चाहिँ जब सरकारमा गएपछि चाहिने तपाईँको नीति कार्यक्रम नलै जाने अथवा कानुनी नगर्ने त्यस्तो एउटा परिपाटी छ त्योभन्दा फरक ढङ्गले अब चाहिने के हो भने जे प्रतिबद्धता व्यक्त गरेका छ त्यसलाई कार्यान्वयन गर्ने नयाँ तपाईँको राजनीतिक संस्कार होइन बाटो अगाडि बढ्नुपर्छ भनेर किनभने हामी त तपाईँको राज्यको पुनर्संरचना परिवर्तन होइन त्यसपछि शासन परिपाटीको चाहिने हामीले पुनर्संरचना नयाँ ढङ्गले जाने भनेका छौँ र सँगै आर्थिक र सामाजिक पनि रूपान्तरण सहितको आर्थिक समृद्धि त्यसमा पनि सामाजिक न्यायदेखि समावेशिताका कुराहरू हामीले गरेका छौँ त्यसो भएर पनि जुन किसिमको अघि मैले भने जस्तो एउटा प्रतिबद्धता संविधानमा व्यक्त गरिएको छ र हाम्रो छिमेकी राष्ट्रहरू जसरी फड्को मारेर अघि बढिरहेका छन् कतिपय हामी जस्ता साना देश जस्तै भुटानै भन्नुहोस् छोटो अवधिमा उसले प्रति व्यक्ति आय कसरी बढाएर गयो मैले हेर्दै थिएँ हाम्रो पार्टीहरूका चाहिँ घोषणापत्रहरू र मैले चिनको विकासको ओभरटाइम कसरी गर्यो दक्षिण कोरियाले कसरी गर्यो वा अरू लेटिन अमेरिकाका कतिपय देशहरूले कसरी गरे र हाम्रो के हो त र सँगै अर्को कुरा हामीले चाहिँ भुल्न नहुने कुरा के भने हाम्रा स्रोत र साधनको हिसाबले तपाईँको मैले अझ प्रतिस्पर्धी श्रेष्ठताका हिसाबले कतिपय यस्ता क्षेत्र छन् तिनलाई कतिपय मेगा प्रोजेक्टहरू होइन र अनि फेरि तपाईँको स्थानीय तहमा जोड्दै तपाईँले त्यहाँको स्थानीय स्रोत र सम्भावनाको हिसाबले एकअर्कोलाई परिपूरक बनाएर लिएर जानु हो भने रियली वास्तवमै हामी मुलुकलाई एउटा फड्को मारेर अगाडि लिएर जान सकिने त्यो प्रचुर सम्भावना छ र त्यो हिसाबले चाहिँ केही चाहिँ महत्त्वाकाङ्क्षी भए पनि मलाई लाग्छ अब महत्त्वाकाङ्क्षी ढङ्गले नै त्यसलाई परिपूर्ति गर्ने ती महत्त्वाकाङ्क्षी लक्ष्यहरूलाई परिपूर्ति गर्ने ढङ्गले अगाडि जानुपर्ने एउटा समयको माग खाँचो हरेक हिसाबले दिनमा 1500 जाने विवाह विकसित मुलुकहरूमा हेर्ने हो भने चुनावको बेलामा म यति रोजगारी सिर्जना गर्छु र म योसँग रोजगारी सिर्जना गर्ने आधारहरू यो छन् भनेर जनता सामु पेश गरिन्छ तर नेपालमा त त्यो देखिएन नि त खालि हामी यो हाइड्रो पावर बनाउँछौँ 10 वर्षमा 10,000 मेगावाट 5 वर्षमा $5,000 प्रति व्यक्ति आय बनाउँछौँ मात्र भनियो तर त्यसका खाकाहरू राजनीतिक दलहरू उदाहरणको लागि जस्तो एकछिनको लागि अनि म नेपाली कङ्ग्रेसमा आउँला जस्तो एमालेको तपाईँको विद्युत चाहिने अथवा ऊर्जा 15,000 मेगावाट भनिएको छ पर्यटन चाहिने तपाईँको 10 वर्षमा 50 लाख पर्यटकहरू भित्र आउँछौँ भनेको छ अनि 3 वर्षमा एक रोजगारी भनेको छ र त्यसपछि फेरि समावेशिताको हिसाबले उद्यमशीलता अनि त्यसपछि चाहिने त्यो सबैलाई जोडेर अरू कतिपय थुप्रै जस्तो उद्योगमा चाहिने 10 वर्षमा लेख्नलाई त मैले भन्दैछु त्यो उद्योगमा चाहिने तपाईँको प्रदेशमा चाहिँ नि एक एकवटा चाहिँ नि औद्योगिक क्षेत्रहरू चाहिँ स्थापना गर्ने र 10 वर्षमा 1,00,000भन्दा बढीलाई रोजगारी दिने भनेको छ यसरी तपाईँले हेर्नु हो भने होइन ती कहाँ कहाँ रोजगारी होइन अथवा कुन चाहिँ क्षेत्रले तपाईँको उच्च आर्थिक वृद्धिमा योगदान गर्छ भनेर तपाईँले अलि मसिनो गरी चाहिँ हेर्नु हो भने मलाई लाग्छ तपाईँले तपाईँको कन्सर्नसँग चाहिँ म सहमत छु के हो भने जुन प्रतिबद्धता व्यक्त गरिया छ अथवा नेपाली जनताको बिचमा चुनावको मुखमा जुन स्वप्नहरू चाहिँ बाँडिया छ त्यो विगतको अनुभवले चाहिँ त्यो कार्यान्वयनमा जान्छन् भन्ने एउटा गम्भीर प्रश्न छ तर मैले भनिहालेँ यो परिवर्तित सन्दर्भमा जे प्रतिबद्धता व्यक्त गरेको हो त्यो व्यवहारमा चाहिँ कार्यान्वयन गरेर जानुपर्छ भन्नेतिर जनता अनि त्यसपछि आएर सञ्चार माध्यमदेखि लिएर सबै अलि सजग भएर त्यतातिर दबाब दिएर जानुपर्ने खाँचो र आवश्यकता छ तर पनि के हो भन्नुहुन्छ भने हाम्रो मुलुकको चाहिने सन्दर्भमा हाम्रो चाहिँ हरेक हिसाबले चाहिँ अलिकति महत्त्वाकाङ्क्षी
योजना वा चाहिँ नि लक्ष्यहरू लिएर अगाडि बढ्नु पर्ने राजनीतिक घोषणापत्रहरू तयार गर्दै गर्दाखेरि देशका अर्थविदहरू जस्तै इन्जिनियरहरू डक्टरहरू जति पनि छन् विज्ञहरू भनौँ समग्रमा ती विज्ञहरूसँग छलफल गर्ने सुझाव लिने कामहरू गर्दैनन् होला है त्यसपछि होइन अब गर्दैनन् होइन के त भने राजनीतिक पार्टीहरूका आफ्ना तपाईँको विभिन्न पेसा व्यवसायका युनिभर्सिटीका प्रोफेसरहरूदेखि लिएर विभिन्न राजनीतिक पार्टीबाट के प्रेरित भएर आफ्नो आफ्नो दल भएका कारणले गर्दाखेरि त्यो भएको होला खास गरिकन एमाले 10 वर्षमा 15,000 मेगावाट बनाउँछु भन्न सक्ने काङ्ग्रेसले 10,000 भन्न सक्ने माओवादीले 17,000 भन्न सक्ने यी त विभिन्न व्यक्ति पछि यति हजार भनिदिउ न भनेर भने जस्तो भयो नि त त्यो त्यस्तो अलि होइन यदि अर्थविदहरूसँग छलफल गरिन्थ्यो भने त सबैको एउटै एउटै डाटा आउँथ्यो होइन अब तपाईँको एप्रोच र कति कुन स्पिरिटमा तपाईँ चाहिँ तपाईँको घिस्रेर अहिले जस्तो चाहिँ तपाईँको घिस्रेर जाने हो कि अलिक फड्को मारेर जाने हो भन्ने त्यो एउटा चिन्तन भन्नुहोस् सोच भन्नुहोस् एउटा भिजन पर्सपेक्टिभ भन्नुहोस् त्यो र त्योसँग मान्छेहरूको चाहिँ फरक पर्ने हुन्छ त्यस हिसाबले गर्दाखेरि पनि फरक फरक आयो भन्ने कुरालाई त्यसरी लिनुपर्ने हुन्छ तर पनि तपाईँले भनेको कुरामा म चाहिँ के भन्छु भने विज्ञहरूसँग सरकारवालाहरूसँग युवा त्यो ढङ्गले चाहिँ छलफल गर्ने र त्यसको फिडब्याकको आधारमै चाहिँ तपाईँको घोषणापत्रमा कतिपय कुराहरू राख्ने एउटा स्थिति बन्छ होला एउटा कुरा अझ त्यसभन्दा अझ पछाडि भएर जानुभयो भने प्रत्येक राजनीतिक पार्टीका सर्टेन बेलामा चाहिँ पार्टीका महाधिवेशनहरू हुन्छन् त्यो महाधिवेशनमा उनीहरूले राजनीतिक प्रतिबन्धदेखि र त्यसभित्र मुलुकको जस्तो आर्थिक सामाजिक रूपान्तरण वा समृद्धि अथवा मुलुकलाई कसरी हामी अगाडि हाँकेर लिएर जान्छौँ विकास कसरी गर्छौँ विकासको सोच के मान्यता के त्यसलाई कुन डिरेक्सनमा लिएर जान्छौँ भन्ने पनि त्यहाँ चाहिँ उल्लेख गरिया हुन्छ त्यसबाट पनि कतिपय घोषणापत्रका कुराहरू मिश्रित भएका हुन्छन् त्यसो भएको उनीहरूले पनि ती सबैलाई जोडेर हेर्नुभयो भने भ्याकुममा त्यत्तिकै चाहिँ नि दिमागबाट उब्जाएर चाहिँ ल्याएका हुन् भन्ने होइन सुविचारित ढङ्गले चाहिँ नै र एउटा अब मुलुक नयाँ ढङ्गले मुलुकलाई फड्को मार्न पर्छ भन्ने एउटा अब जस्तो कमिटमेन्टमा ल्याएका हुन् भन्ने हामीले अपेक्षा गर्छौँ तर जस्तो कि जनताले त राजनीतिक दलहरूलाई अहिले पनि पत्याएका छैनन् मैले उदाहरण दिन्छु एयरपोर्टमा अहिले पनि गयो भने भोट किन हाल्ने हामीलाई भोटभन्दा पनि महत्त्वपूर्ण गासको आवश्यकता छ गासको लागि हामी खाडी मुलुक जानुपर्ने बाध्यता छ यो बाध्यतालाई दलहरूले कहिले पनि चिर्न सक्ने भएनन् त्यसले गर्दा स्थानीय तहका स्थानीय युवाहरूको एजेन्डा चाहिँ दलहरूसँग छैन अहिले यति बेला त्यसैले हामी चुनावमा भोट दिनौँ भन्ने जमात पनि त छ नि एकतर्फ ठिकै हो मैले विगतको अनुभवको हिसाबले त्यो भन्ने स्वाभाविक हो र दिनदिनै युवाहरू बाहिर गइरहेका छन् मैले अलिकति रोजगारीको दृष्टान्त दिए त्यसैले अहिले त्यो खाकाहरू घोषणापत्रहरूमा चाहिँ अगाडि ल्याइएको छ अब के हो भन्नुहुन्छ भने जस्तो एमाले चाहिँ नि 3 वर्षमा 1 घर 1 परिवार रोजगारी दिन्छु भनेर भनेको छ अनि नेपाली कङ्ग्रेसले 3-5 लाख चाहिँ नि रोजगारी वर्षमा चाहिँ सिर्जना गर्छु भनेर भनेको छ माओवादीको अलि मोटामोटी चाहिने हिसाबले त्यति सविस्तारित उनीहरूको चाहिँ छैन भन्ने देखिन्छ भन्दा बित्तिकै अबको चाहिँ मुख्य टेस्ट भनौँ न परीक्षा के हो भने तपाईँको त्यही ढङ्गले कमिटमेन्ट गरेको ढङ्गले कार्यक्रमहरू कार्यान्वयनमा लिएर जाने भयो भने जो विदेशमा गइरहेका छन् तिनी पनि फर्कने छन् जो विदेशमा जानको निम्ति आतुर छन् तिनीहरू स्वदेशमै बसेर देश निर्माणमा नवनिर्माणमा उनीहरू चाहिँ लाग्ने छन् भन्ने लाग्छ मलाई भनेपछि दलहरू अझै पनि देश विकासमा दत्तचित्त भएर लागिरहेको अवस्था छैन त्यसपछि होइन अहिले त अब लामो यो सङ्क्रमणबाट गुज्रियो संविधान आयो संविधानपछि पनि हामी देखिरहेका छौँ युवा त्यो ढङ्गले संविधानलाई कार्यान्वयन गर्नतिर पनि चाहिँ नि नदिने वा होइन अवरोध हुने त्यस्तो किसिमको पनि एक प्रकारको चाहिँ स्थिति देखिया छ त्यसो भएको हुनाले पनि यो परिवर्तित सन्दर्भमा अब नयाँ ढङ्गले मुलुकको लामो सङ्क्रमण पनि अन्त्य हुने अब राजनीतिले पनि एउटा स्थिरता प्रदान गर्ने र अब मुलुकको डिस्कोर्स बाटो भनेकै समृद्धिको बाटो आर्थिक विकासको बाटो भन्ने ढङ्गले हामी अब अगाडि जान्छौँ भनेर त्यो ढङ्गले अहिले घोषणापत्रहरू
आएका छन् भन्ने हिसाबले हामी अलिकति सकारात्मक ढङ्गले चाहिँ नि हेरौँ र अब जब स्थानीय निर्वाचन चाहिँ नि सम्पन्न हुन्छ हैन सम्पन्न भइसकेपछि त्यो अनुरूप अनि स्थानीय निकायमा त अझ धेरै च्यालेन्जेसहरू छन् हैन संस्थागत क्षमताको हिसाबले हैन अझ पूर्वाधारै चाहिँ नि तपाईको स्थानीय सरकारको पूर्वाधार हुने नभएको स्थिति छ स्रोत र साधनको कसरी परिचालन गर्ने व्यवस्थापन गर्ने भन्ने छ थुप्रै मागहरू छन् आवश्यकताहरू छन् तिनलाई कसरी अझ डेलिभर गर्ने भन्ने थुप्रै च्यालेन्जेसहरू चाहिँ नि तपाईको स्थानीय तहमा छन् हैन फेरि कतिपय जो नेतृत्वमा आउने छन् उनीहरू तुलनात्मक रूपमा नयाँ पनि हुनेछन् उनीहरूले कसरी ड्राइभ गरेर लिएर जाने भन्नेतिर पनि उनीहरूलाई समस्या हुनेछ त्यसो भएर पनि के हो भने अहिलेको अवस्थामा तपाईँको जुन एउटा ओभरअल जुन किसिमको लक्ष्य राखिया छ त्यसलाई रूपान्तरित गर्नेतर्फ स्थानीय सरकारको ज्यादै ठुलो अहम भूमिका हुने हुनाले पनि स्थानीय तहमा तपाईँले चाहिँ नि उत्पादनका कुरा उत्पादत्व वृद्धिका कुरा सामाजिक सुरक्षाका कुरा होइन शिक्षा स्वास्थ्यका कुरा अनि रोजगारीका कुरा होइन कसरी लिएर जानुहुन्छ औद्योगिकरणका कुरा कसरी चाहिँ सशक्त ढङ्गले होइन अगाडि लिएर जानुहुन्छ त्यसले तपाईँको यो सिङ्गो मुलुकको रूपान्तरणमा चाहिँ नि मुलुकले आर्थिक रूपमा फड्को मार्नको निम्ति योगदान गर्नेछ त्यसो भएर पनि अबको च्यालेन्ज र चुनौती के हो भन्नुहुन्छ भने सीमित स्रोत र साधन होइन क्षमताको चाहिँ नि अभाव होइन नयाँ तरिकाले जानुपर्ने नयाँ चुनौतीको बिचमा राजनीतिक पार्टीहरूले स्थानीय निकायलाई कसरी सशक्त ढङ्गले मोबिलाइज गरेर अगाडि बढाउँछन् भनेर पनि हेर्नुपर्ने हुन्छ र त्यसो भएको हुनाले पनि समग्र र स्थानीय सरकारले अगाडि बढाउने चाहिने विकास निर्माणका कामहरूको बिचमा ठुलो तादन्यता र अन्तर सम्बन्ध छ भन्ने मलाई लाग्छ। हस् त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर दिलराज खनाल। मुलुक चुनावमा उमिएको छ। राजनीतिक दलहरूले विभिन्न घोषणा पत्र तयार गरिसकेपछि विकासे नारा लगाउँदै जनता समक्ष पुगेका छन्। जनताले भोट दिएर पक्कै पनि राम्रो नेता त चुन्लान् तर दलहरूले आफूले गरेका प्रतिबद्धताहरू पुरा गर्न सकिने हो वा होइनन् त्यसमा भने एकपटक सोच्नै पर्ने हुन्छ। अन्यथा विगतका वर्षमा पनि ठुला ठुला योजनाहरू लिएर जनता सामु दलहरू पुगेकै हुन् तर ती घोषणाहरू कागजमा मात्रै सीमित भएका छन्। त्यसैले यसपटक यो प्रवृत्ति नदोहोरियोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ। हवस् त आजको लागि एभिन्युज एट बिजनेस यति नै। अर्थबजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।